हेलो गाइज वेलकम टु ब्याक केएल टेक्नोलोजी। गाइज म आज तपाईहरुलाई तपाईको ल्यापटप अपडेट गर्दा राम्रो कि नराम्रो भन्ने कुराको विषयमा मैले भिडियो लिइरहेको छु। जेनरली हामीले कुरा गरौँ भने ल्यापटप अपडेट गरेकै राम्रो हो, तर कुन केसमा गरेको राम्रो र कुन केसमा गरेको नराम्रो भन्ने कुराको विषयमा यदि जानकारी छ भने तपाईले अवश्य तपाईको ल्यापटपलाई सुरक्षित राख्न सक्नुहुन्छ। ल्यापटपलाई हामीले जब अपडेट गर्छौं, यदि त्यो ल्यापटप तपाईको मानौ कुनै पनि क्र्याकसँग जोडिएको छ अथवा तपाईको विन्डोज नै तपाईको एक्टिभेसन क्र्याक गरेको छ भने, क्र्याक एक्टिभेसन छ भने तपाईको ल्यापटप अपडेट गरिसकेपछि त्यो एक्टिभेसन जान्छ। र तपाईले भन्नुहुन्छ कि मैले अपडेट गर्न नचाहेर पनि मेरो ल्यापटप अटोमेटिक अपडेट भइदिन्छ हैन। अब पहिले हामीले विन्डोज 7 हरु चलाउँथ्यौं, 7 हरुमा 8 सम्म पनि हामीले नर्मली चाहिँ सेटिङबाट हामीले त्यो डिसेबल गर्ने अप्सनहरु पाउने गर्थ्यौं, जुन अपडेट नगरौँ भन्ने कुरा हुन्थ्यो। जुन ल्यापटपमा तपाईले अपडेट गर्न चाहनुहुन्न त्यो ल्यापटपलाई तपाईले मानव अपडेट गर्नुभयो भने तपाईको त्यहाँ विभिन्न समस्याहरु आउन सक्छ। मानव तपाईको ल्यापटप क्र्याक भर्जनमा छ, क्र्याक गर्नुभएको छ र सँगसँगै त्यहाँ अरु पनि कुनै एप्लिकेसन सफ्टवेयर चलाइराख्नु भएको छ जुन क्र्याक छ हैन, त्यो क्र्याकहरु तपाईको अटोमेटिक जान्छ। त्यसकारण तपाईले यदि ल्यापटपलाई अपडेट गर्नुहुन्छ भने तपाईको ल्यापटपमा पहिले बुझ्नुस् कि मैले यो ल्यापटपलाई पुनः मैले क्र्याक गर्न सक्छु कि सक्दिन। जब तपाईले विन्डोजलाई एक्टिभ गर्नुहुन्छ त्यहाँ सबै सफ्टवेयरहरु पनि एक्टिभ हुन सक्छ, क्र्याकहरु सबै अपडेट हुन सक्छ। मानौ तपाईको त्यहाँ अफिसको कुनै पनि सफ्टवेयरहरु छ, अफिसको जस्तै तपाईको माइक्रोसफ्ट वर्डहरुको एक्सेलहरुको जुन अफिस छ जुन त्यो पनि सँगै अपडेट भइदियो भने तपाईको ल्यापटपमा अब अफिस नचल्न सक्छ। सँगै अरु पनि सफ्टवेयरहरु हुन सक्छ, त्यो पनि सँगै अपडेट भयो भने त्यो पनि नचल्न सक्छ। प्रायः हामी नेपालमा के गर्छौं भने जुनसुकै टुलहरु हामी क्र्याक नै युज गर्छौं। अब क्र्याक युज गर्ने सफ्टवेयरहरु तपाईको अपडेट भयो भने पुनः त्यसलाई क्र्याक गर्नुपर्छ। जब क्र्याक गर्न खोज्नुहुन्छ तपाई सक्नुहुन्न भने तपाईले टेक्निशियनलाई खोज्नुपर्छ। अब टेक्निशियनसँग पनि त्यसकै क्र्याक फाइल नहुन पनि सक्छ। त्यसकारण तपाईले तपाईको ल्यापटपको बारेमा पहिले बुझ्नुस् कि मैले यो ल्यापटपलाई अपडेट गर्दा बेस्ट हुन्छ कि हुँदैन। ल्यापटप होस्, पीसी होस् हैन, जेसुकै होस्, कम्प्युटर ल्यापटप जुनसुकै भए पनि तपाईले यदि त्यसलाई अपडेट गर्नुहुन्छ भने तपाईको ल्यापटपमा समस्या आउन सक्छ यदि तपाईले बुझ्नु भएको छैन भने। र तपाईले बुझ्नु भएको छ हैन, तपाईको ल्यापटप म फेरि पनि कुन म यसमा जति पनि चीजहरु चलाउँछु यसलाई फेरि म क्र्याक गर्न सक्छु भन्ने सोच्नुहुन्छ भने तपाईले क्र्याक गर्नुस्, अपडेट गर्नुस्। किनकि तपाईले अपडेट गरिसकेपछि ल्यापटपमा पीसीहरुमा धेरै कुराहरु, नयाँ फिचर्सहरु आउँछ, नयाँ कुराहरु आउँछ र जुन त्यहाँ ड्यामेज फाइलहरु पनि कुनै रिपेयर पनि हुन्छ। र अर्को कुरा के छ भने जब तपाईले अपडेट गर्नुहुन्छ तपाईको ल्यापटपमा यदि त्यो लङ निकै पुरानो ल्यापटप हो भने तपाईको त्यहाँ समस्याहरुको के आउन सक्छ भनेपछि तपाईको ल्यापटप नखुल्न पनि सक्छ। त्यो कुरा विचार गर्नुस्। ल्यापटप नखुल्न सक्छ भनेको मतलब जब तपाईको ल्यापटपलाई अपडेट गर्नुहुन्छ नि खुल्ने बेला विभिन्न त्यो सफ्टवेयरहरु जुन त्यहाँका जुन फाइलहरु छ त्यो फाइलहरु पुनः तपाईको रिन्यू नहुन सक्छ। अब न्यू हुन सकेन भने त्यो फाइलले काम गर्न सक्दैन। अब कामै गर्न सकेन भने तपाईको ल्यापटप नखुल्न पनि सक्छ र विभिन्न कोड एररहरु देखाउन सक्छ, विभिन्न एररहरु देखाउन सक्छ। त्यसकारण तपाईले ल्यापटपलाई कति चलाउनु भएको छ, धेरै पुरानोदेखि युज गर्नु भएको छ भने अब तपाईले आज मानव नेटमा जोड्नु भयो, तपाईको त्यहाँ भाइरस पसेर अलरेडी पहिले नै फाइलहरु खाइसकेको छ, अलरेडी धेरै फाइलहरु ड्यामेज छ भने तपाईले अपडेट गर्नुभयो भने तपाई समस्या पर्न सक्नुहुन्छ र तपाईको ल्यापटप नखुल्न पनि सक्छ। अब मानव तपाईको ल्यापटप म विन्डोज फेर्छु चाहनुहुन्छ हैन, सफ्टवेयर फेरेर बनाउन त मिल्छ, नमिल्ने हैन, तर जब तपाईले सफ्टवेयर फेर्नुहुन्छ मानव त्यहाँ सी ड्राइभमा अथवा कुनै पनि फाइल यस्तो छ जुन फाइल तपाईले विन्डोज चलेकै बेला मात्रै कपी गर्न मिल्ने, विन्डोज चलेकै बेला मात्रै त्यो फाइललाई चाहिँ हामीले सेभ गर्न मिल्ने छ भने तपाईलाई गाह्रो हुन्छ। त्यसकारण तपाईको ल्यापटपको बारेमा सबै कुरा बुझ्नुस्। विन्डोज चलाएको कति भएको छ, मैले नेटमा कनेक्ट नगरे कति भएको छ र मैले ल्यापटपमा चलाएको कुराहरु कति इम्पोर्टेन्ट छन्, कुन फाइलहरु मैले अपडेट गर्न नमिल्ने फाइलहरु छ र विन्डोज कस्तो क्र्याक छ, यो सबै कुरा तपाई जान्नुस् अनि मात्रै तपाईको ल्यापटपलाई अपडेट गर्नुस्। अब सबैको मुखमा सुन्नुहुन्छ कि अपडेट गर्दा राम्रो हैन, तर अपडेट गर्दा राम्रो नै हो, तर यदि यस्ता कुराहरु तपाईले विचार गर्नुभएको छैन भने अपडेट गर्दा नराम्रो पनि हुन्छ। र अपडेट गर्न अब मैले भर्खर कुरा गर्दै थिएँ, ल्यापटपलाई अपडेट नगर्न चाहनुहुन्छ, तपाईको ल्यापटप धेरै पुरानो हो, मैले अपडेट गर्दा झन् ह्याङ हुन्छ, झन् स्लो हुन्छ चाहनुहुन्छ, मैले गर्न चाहेन भन्ने सोच्नुहुन्छ भने तपाईको कीहरु तपाईले अब अहिलेको ल्यापटपमा डाइरेक्ट सेटिङमा गएर हामीले त्यो डिसेबल गर्न मिल्दैन। त्यसकारण तपाईले हामी केही सर्टकट कीहरु युज गरेर त्यसलाई हामी कसरी डिसेबल गर्ने, सधैँको लागि हामीले आफूले चाहे बेला मात्रै अपडेट गर्ने अथवा
नगर्ने भन्ने चाहनुहुन्छ भने तपाईँले त्यो कसरी गर्ने म त्यो भिडियोमा देखाउने छु। सो गाइज हामी भिडियो पनि हेर्नेछौँ। ओके गाइज लेट स्टार्ट। कि र आरसँगै थिच्नलाई यहाँ कमान्डको रनको जुन पेज खुल्नेछ विन्डोज आरसँगै थिच्नलाई यहाँ जस्तो तल किबोर्डमा देखाउने छु। किबोर्डमा तपाईँले देख्नुहुन्छ यहाँ विन्डोज की भनेको यो हो र यहाँ आरसँगै थिच्नुला। त्यसको लागि तपाईँले बुझ्नुहुन्छ कि विन्डोज र कि आरसँगै थिच्दाखेरि तपाईँको यहाँ रनको जुन तपाईँको बक्स छ जो बक्स खुल्नेछ र यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ services.msc लेख्नुला। तपाईँले services.msc जब लेख्नुहुन्छ यसलाई हामीले ओके गर्न पनि सक्छौँ र इन्टर तपाईँको किमा इन्टर पनि गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ यसलाई म काट्ने छु। देख्नुहुन्छ यस्तो खाले यो इन्टरफेस खुल्नेछ जुन पेजमा तपाईँले यहाँ देख्नुहुन्छ विन्डोज अपडेट भन्ने अप्सन खोज्नुहोला। अब यहाँ विन्डोज अपडेट खोज्नको लागि तपाईँले यहाँ देख्नुहुन्छ पक्कै पनि विन्डोज अपडेट यहाँ पाइसक्नु भएको छ। यसलाई हामीले सेलेक्ट गर्न सक्छौँ। अब यहाँनिर तपाईँले जुन तपाईँलाई चाहिँ आवश्यक छ मानौ तपाईँले के चाहनुहुन्छ यसलाई तपाईँ डिसेबल पनि गर्न सक्नुहुन्छ। म्यानुअली तपाईँले आवश्यक अनुसार तपाईँले चाहनुहुन्छ त्यहाँ पनि गर्न सक्नुहुन्छ। र तपाईँलाई यदि म यसलाई अटोमेटिक अपडेट नै गर्न खोज्छु भन्नुहुन्छ भने तपाईँले अटोमेटिक अपडेटमा पनि क्लिक गर्न सक्नुहुन्छ। जब तपाईँले यहाँ आफूले आवश्यक ठाउँमा क्लिक गर्नुहुन्छ तपाईँको ल्यापटपलाई ओके गरेर सेभ गर्नुला। तपाईँले जुनसुकै तपाईँले सेलेक्ट गर्नुहोस् र यसलाई ओके गर्नुहोस्। यसरी ओके गर्दा तपाईँले सेभ हुन्छ। तर तपाईँले ओके गर्नु भएन भने तपाईँको सेभ भएन। मैले वहाँ